बसोबासको क्षेत्रले हेर्नुहुन्छ भने धुलाबाडी व्यापक देखिन्छ होइन, मैले भने सुन्नुहोस् न हिसाबले, तर के भन्छ भने व्यापारको हिसाबले के छ भन्दाखेरि चाहिँ तपाईँको विदेशी सामान अहिले तपाईँको जहाँ पनि पाउन थाले हेर्नुहोस्, अब हिजोसम्म सबै इन्डियनहरू आउँथ्यो। अर्को समस्या के छ भने यो विगतदेखि डाउन फ्लोमा छ, यो गभर्मेन्टको पोलिसी हो कि पशुपतिनाथको कृपा हो कि के हो बोल्नु सक्दैन। तर तपाईँ यति लामो समय भएछ, 40-40 वर्ष भइसक्यो व्यापार गरेको, योभन्दा अगाडि विगत केही वर्ष अगाडि चाहिँ धेरै चहलफल थियो, यसलाई चाहिँ हङकङ बजार भनेर पनि चिन्यो थियो है, अहिले चाहिँ त्यस्तो चहलफल छैन, यसलाई के कारण होला, किन यसरी बढिरहेछन् कस्टमरहरू? यसको कारण मलाई के लाग्छ भने हाम्रो गभर्मेन्ट पोलिसी पनि त्यस्तो ध्यान दिएन यसले डेभलपमेन्ट गर्ने, अनि स्थानीय नेताहरूले पनि यो हङकङ मार्केट चाहिँ नेपाली उपभोक्ताहरू किन भारतै जान्छ त सामान खरिदका लागि? यहाँ आधुनिक आइटमहरू उहाँ प्रशस्त उपलब्ध हुनु यहाँभन्दा महँगो छ भारतको जस्तो सामानहरू तपाईँहरू समक्ष पनि त छ नि त होइन र? भारतमा भए जति सामानहरू तपाईँहरूसँग पनि त छ नि, यहाँ डिफ्रेन्ट छ, तर त्यस्तो क्वान्टिटीमा प्रशस्त ठुलो सिलगढी गयो भने प्रशस्त पाउँछ होइन, मान्छेले 50 किन्नु चाहियो भने 50 छ, 5,000 किन्नु भने चाहिँ 5,000 छ, हाम्रोबाट मिडियम रेन्ज मिडियम टु हाई रेन्ज, अनि यहाँ टिपिकल के छ एउटै क्वालिटीको सबै बजारमा पाउँछ, जस्तो आज जिन्स लियो भने जिन्स या डार्क लियो भने त्यो पुरा बजारमा त्यही अप्सन पाउँछ, त्यहाँ डिफ्रेन्ट भेराइटी पाउँछ। अब यहाँ मगाउने के छ कि यो गभर्मेन्टको पोलिसीको कारण हो कि के भन्नु सक्छ, आज 7-8 सालको जातिवादको सूचना भयो, छोरी एउटा केटी पनि मान्छेले लुटेको, त्यसो कारण मान्छेले अहिले घबराटमा घबराट भएर मान्छेले त्यसमा फेरि व्यापारमा पनि अलिकति बिस्तारै बिस्तारै शून्यता आयो। यो इन्डियामा जुन डब्लुटिए लागेको 2005 सालदेखि उसको बादमा व्यापारीले यहाँ व्यापार कमजोर हुँदा इन्डिया गयो, इन्डिया जाँदा जाँदा यहाँ व्यापारीले कमजोर हुन लाग्यो, र यो प्रशासनले पनि यहाँको यति धुलाबाडीमा ध्यान दिएन। अब धुलाबाडी र काङ्कुबेटा दुइटा क्षेत्र छ, काङ्कुबेटालाई ज्यादा ध्यान दियो, धुलाबाडीलाई ध्यान दिएन।
भनेपछि सन्तोषजनकै छ आजको व्यापार अहिले कस्तो चलिआएछ नेपालका उपभोक्ताहरू कति आउने गरेका छन् पहिलेको भन्दा अहिले घटेको छ कि कस्तो छ व्यापार व्यापार त अहिले पुरै घटेको छ पुरै सुधेको कम्ती नै छ नि त धेरै अन्तर पर्छ कति चाहिँ अन्तर पर्छ बाटोमा सामानहरू लानको लागि सजिलै हुन्छ सजिलै हुन्छ हामी अब कम्ती कम्ती लान्छौँ